श्रोताबिन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक 19औं श्रृंखला लको उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धैर सप्तरी जिला में भुरकुवा FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकेत छी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के उत्पादन में निर्माण कैल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में रहल विद्यमान असमानता तथा विभेदक खदहा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुँचौनाइ रहलाई। कार्यक्रम सेनुरिया भोर मार्फत सीमान्तकृत समुदायिक महिला सबक यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सरसफाई के संबंध में सचेतना विस्तार करबाक प्रयास कैल जात। एही तरह महिला लैंगिकता के आधार पर महिलाओं पर होय वाला हरेक तरह के हिंसा सबक न्यायिक उपचार आ हिंसा नियंत्रण संबद्ध सचेतना विकास में सेहो एही कार्यक्रम से संसार वकालत कैल जात। आजुक कार्यक्रम में हम सब LGBTIQ, GBV एंड SRHR अर्थात लेस्बियन, गे, बाइसेक्सुअल, ट्रांसजेंडर तथा ट्रांससेक्सुअल, इंटरसेक्स आ कोयर लगायतक यौनिक अल्पसंख्यक तथा महिलाओं पर होवे वाला लैंगिक हिंसा आ यौन तथा प्रजनन स्वास्थ्य अधिकार के विषय में चर्चा करब। यौनिक अल्पसंख्यक सबक विषय में नेपाली समाज में एखनो अन्योलता आ भ्रमक अवस्था विद्यमान रहलाई। दोसर दिस यौनिक अल्पसंख्यक सबक अधिकार के नेपाल संविधान के धारा 18 अंतर्गत समानता के हक के रूप में सुनिश्चित समेत कैल गेल अछि। यौनिक अल्पसंख्यक से संबंधित कतेको भ्रमपूर्ण बुझाइ संगसंगे डर, त्रास आ घृणा सेहो होइताल अछि, जाहि के होमोफोबिया अर्थात ट्रांसफोबिया कहल जाइत अछि। महिला वा पुरुष से अलग प्रकार के यौनिकता व्यक्ति के जन्मजात अवस्थे से शुरू होइत अछि, मुदा एहि के एखनो समाज स्वाभाविक रूप में लेब नहीं सक रहल अछि। व्यक्ति के लैंगिक पहचान आ यौनिकता परिवर्तनशील बात नहीं भ जन्मजात प्रक्रिया अछि, ताहि विषय के आत्मसात कर नहीं सकला से यौनिक अल्पसंख्यक विभिन्न समस्या आ विभेद सब सह लेल बाध्य अछि। एहि तरह महिलाओं पर होय वाला लैंगिकता पर आधारित विभेद आ हिंसा से सेहो अपन सबक समाज बच नहीं सकल। महिला के यौन तथा प्रजनन स्वास्थ्य के विषय में समेत आवश्यक सचेतना आ ज्ञानक अभाव देखल जाइत अछि। सचेत आ शैक्षिक रूप से आगू रहल कहल गेल शहरी क्षेत्र सब में सेहो यौनिक अल्पसंख्यक सबके सामाजिक रूप में अपना सबके सहजता महसूस कर नहीं सक रहल से बतबैत अछि। ओहू में शैक्षिक लगायतक विभिन्न परंपरागत मूल्य आ मान्यता सबक प्रभाव में रहल प्रदेश नंबर 2 में यौनिक अल्पसंख्यक सबक अपन पहचान सेहो खुलक समाज में उपस्थित होव सकबाक अवस्था बहुत कमजोर रहल अछि। पर्सा जिला में कार्यरत पत्रकार ब्रिजलाल पासवान प्रदेश नंबर 2 में यौनिक अल्पसंख्यक सब हमहु आदमी छी से कहि क पहचान स्थापित कर के लेल संघर्ष कर रहल बतबैत छथि। खास गरी यौनिक अल्पसंख्यकहरूको अवस्था मैले हेर्दा दुखदायी र दर्दनाक। खास गरी हाम्रो समाजले अझै पनि नै यिनीहरू महिला न पुरुष भने तेस्रो लिङ्गी भनेर यिनीहरूको पहिचान हाम्रो समाजमा छ। महिलाको दृष्टिले न पुरुषको दृष्टिले दिनभरि घरमै लुकेर बस्नुपर्ने अवस्था अझै पनि छ। यो हाम्रो समाजले यसलाई राम्रै ढंगले बुझ्न नसकेका कारण यो खास गरी मेनिपुलेटेड चिज हुन्, यिनीहरू आफै पनि महिला भएका हुन् भन्ने खालको बुझाइ समाजमा छ। तर यो प्रकृतिले नै उनीहरूलाई त्यस्तो बनाएको भन्ने यदि समाजले बुझिएको भए समस्या आउँदैन थियो। तर यिनीहरूको चाहिँ निश्चित छ। अब दिनभरि घरबाट बाहिर निस्किने हो भने प्रताडनाको शिकार हुनु पर्ला त नाना थरीका लान्छनाहरू, नाना थरीका प्रताडनाका कुराहरू गर्छन् भन्ने चिज दिनभरि घरमै लुकाएर बस्नुपर्ने अवस्था छ। राति नाच्ने गाउने बजाउने खालका कामहरूमा संलग्न भई जीवको उपार्जन गरिरहेका छन्। त्यसकारण यिनीहरू समाजमा जुन रूपले खुलेर जीवनयापन गर्न सक्नु पाउनुपर्ने अधिकार कुण्ठित गरिएको छ र अधिकार कुण्ठित गरिएको कारण यिनीहरूको जीवनशैली अत्यन्तै दुखदायी र दर्दनाक। खास गरी यो राज्यको संरचनाहरू फेरिएको छ। राज्यको फेरिएको संरचनाभित्र
अझै अब स्थानीय तह अत्यन्तै शक्तिशाली तहको रूपमा अगाडि आइसकेको छ र स्थानीय तह स्वयं स्वार्थन खास गरी आफ्ना नीति नियमहरू बनाउने र विभिन्न समस्याहरूलाई लामो दीर्घकालीन समस्याका निम्ति राम्रो काम गर्न सक्ने यो स्थानीय तहलाई अवसर छ। तर खास गरी जुन यो हाम्रो लैङ्गिक हिंसाको कुरा गर्नु अथवा यो अल्पसंख्यक लैङ्गिकहरूको अवस्थाको सवालमा जुन तपाईले कुरा राख्नुभयो त्यो के हो भने आज यो स्थानीय तहले यो समस्यालाई अझै पनि पहिचान गरिसकेको छैन। यो समस्या हो भने अहिले स्थानीय तहले बुझेकै छैन। खास गरी उनीहरूले स्वतन्त्रतापूर्वक सम्मानपूर्वक बाँच्न पाउने हक संविधानले उनीहरूले ग्यारेन्टी गर्दा गर्दै पनि अझै पनि समाजभित्र प्रताडित भएर अथवा आफ्ना जीवनशैलीलाई खुलस रूपले समाजभित्र लग्नु पर्ने अथवा समाजभित्र बाँच्नु पाउनु पर्ने अधिकारको सवालमा स्थानीय तहले राम्ररी बुझेको छैन, जसका कारण यो समस्या हो, यो समस्यालाई हामीले समाधान गर्नुपर्छ भन्ने खालको विषय स्थानीय तहलाई नहुँदा यो स्थानीय तहबाट खासै प्रभावकारी ढङ्गले यो समस्याप्रति जिम्मेवार भई अगाडि बढेको अवस्थामा देखिन्छ। यौनिक अल्पसंख्यकको कुरा त्यसमाथि पनि एउटा दलित समुदाय उनीहरूको समस्या र यिनीहरूको समस्या एउटा साझा समस्या छ। त्यो साझा समस्याभित्र पनि जो दलित समुदायका छन् तिनीहरूलाई थप पीडा छ। एउटा थप पीडा के जुन हामी सामाजिक परम्पराका अनुसार आज पनि जुन प्रताडित गर्ने अथवा दलितको नाममा अवहेलनाका शिकार हुनुपर्ने एक त छँदैछ र खास गरी त्यसमा पनि लैङ्गिक असमानता अथवा तेस्रो लिङ्गीको रूपमा पहिचान बनाइसकेपछि त्यो तेस्रो लिङ्गी हो भनेर एक खालको समस्या आफ्नै भित्र पनि तेस्रो लिङ्गीभित्र पनि यो दलित समुदायको मान्छे उनीहरूभित्रबाट प्रताडितका शिकार हुनु परेको अवस्था छ र यो समाजभित्र तेस्रो लिङ्गले बाँच्नु पर्ने जुन अधिकार छ त्यो सदुपयोग गर्न नपाउँदा त्यो पनि समस्या छ। त्यसकारण दलित समुदायभित्रका यो तेस्रो लिङ्गीहरू अथवा यो अल्पसंख्यक लैङ्गिकहरूको थप समस्या मध्ये पत्रकार ब्रिजलाल पासवान जगा महिला मानवाधिकार सञ्जाल बाराकी अध्यक्ष निभा सिंह सिंह यौनिक अल्पसंख्यक सब विभिन्न समस्या आ चुनौती के सहलेल बाध्य भ रहल बतबैत छथि। जसरी हामी समाजमा महिला र पुरुष छौँ त्यस्तै गरी हाम्रो माने उहाँहरू पनि हुनुहुन्छ। तर जुन प्रकारले माने अधिकार पाउनु पर्ने त्यो प्रकारले उहाँहरूले अधिकार पाउनु भएको छैन जस्तो मेरो विचारमा लाग्छ। किनभने सबभन्दा पहिला त माने उहाँहरू आफ्नो जुन माने थर्ड जेन्डरको रूपमा हुनुहुन्छ, उहाँहरू आफ्नो परिवार आफ्नो समाजमा खुलेर अगाडि आउन सक्नु भएको छैन। अहिले तपाईको जिल्लामा एउटा उहाँहरूको एउटा सञ्जाल चाहे उहाँहरूको एउटा अर्गनाइजेसन जुन खडा भएको छ र त्यो अर्गनाइजेसनबाट केही सचेतनाहरू भएर केही समाजमा उहाँहरूको जुन त्यस्तो माने हुनुहुन्थ्यो थर्ड जेन्डरहरू उहाँहरू अलिकति पहिला भन्दा नगण्य मात्रामा घरबाट अगाडि आउने प्रयास चाहिँ गर्नु भएको छ। तर जुन रूपमा आउनु पर्ने हो त्यो रूपमा उहाँहरू अगाडि आउन सक्नु भएको छैन। सबभन्दा पहिला त हाम्रो संविधानले जसरी एउटा मानव भनेको उहाँहरू पनि मानव हो र संविधानले उहाँहरूलाई कबुल गरेको छ र उहाँहरूलाई स्वीकार गरेको छ भने उहाँहरूको पनि राइट छ भने उहाँहरूको अधिकार जुन रूपले एउटा महिलाले आफ्नो अधिकार पाइरहेको छ चाहे महिला पुरुषहरूले पाइराख्नु भएको छ त्यही अनुरूपमा उहाँहरूले पनि अधिकार माने सम्बन्धित निकायहरूबाट पाउनु पर्छ। र सबभन्दा पहिला त उहाँहरूमा कतिजनाले चाहिँ तपाईको नागरिकता नै नपाएको अवस्थाहरू छ र त्यो नागरिकता नपाएर धेरै अधिकारहरूबाट वञ्चित हुन पर्ने बाध्यताहरू हुन्छन्। त्यस कारण जुन देशमा जन्मे पनि सबभन्दा पहिला त नागरिक अधिकार भित्र यो सबभन्दा सर्वोपरि हाम्रो नागरिकता नै हो र त्यसबाट उहाँहरू वञ्चित हुनु भनेको धेरै अधिकारहरूबाट वञ्चित हुनु भएको छ। यौनिक अल्पसंख्यक सबक पृथकता आ विशिष्टता के मध्यनजर करैत ओकरा सबके विशेष स्वास्थ्य उपचार लगायतक सेवा सब कोनाक संचालन कैल गेलै या एहि तरहक विषय में स्वास्थ्य संस्था कतेक सचेत अछि कहिक हम सब महोत्तरी जिला बर्दिवास नगरपालिका के स्वास्थ्य शाखा के प्रतिनिधि तथा परिवार नियोजन सुपरभाइजर सुरेन्द्र चौधरी संग बातचीत केने छी। सुनी के कहै छैथ हो। यौनिक अल्पसंख्यकहरू के कस्ता समस्याबाट स्वास्थ्य समस्याबाट विशेष गरी यौन र प्रजनन स्वास्थ्य सम्बन्धी कस्ता समस्याहरूबाट चाहिँ गुज्रिरहेको पाउनु भएको छ? के कस्ता समस्या धेरै छन् उनीहरूमा? नेपाल सरकारले नै हैन अब छुट्याएको कुराहरू छ यसको लागि कोटाहरू के हैन सबै क्षेत्रहरूमा। अब स्वास्थ्य क्षेत्रमा कुरा गर्दाखेरि अहिले अब हाम्रोमा आउने जुन हामीले स्पेशल प्रोग्राम केही पनि राखेका छैनौं, जुन हाम्रो सशर्तको बजेट हुन्छ सशर्तको कार्यक्रमहरू हुन्छ त्यसमा अब ट्रान्सजेन्डरैको लागि
फोकस गरेर कुनै पनि प्रोग्राम भएको हुँदैन। के छ भने अब नेपालीको जुन नगरपालिकाबाट छुट्याइएको बजेट हुन्छ नि, त्यसमा हाम्रो पालिकाले अब ट्रान्सजेन्डर सम्बन्धी तपाईँको जनचेतना कार्यक्रमहरू एउटा दुईटा हाम्रो स्वास्थ्य क्षेत्रहरूमा स्वास्थ्य संस्था भएका क्षेत्रहरूमा गर्ने प्लान गरेको छ। स्वास्थ्य शाखामा कार्यरत रहिरहँदाखेरि तपाईँलाई त पक्कै पनि यौनिक अल्पसंख्यकका स्वास्थ्यसँग जोडिएका समस्याहरू के छन् भन्ने रिपोर्टिङ हुन्छ, किनकि तपाईँहरू त्यही अनुसार कार्यक्रम बनाउने र बजेट तर्जुमा गर्ने स्थानमा हुनुहुन्छ होइन। तपाईँको यो काम गराएको क्रममा भनौँ या तपाईँको जिम्मेवारी निर्वाहकै क्रममा त्यो कस्तो समस्या धेरै पाउनु भएको छ त, कस्तो रिपोर्ट? अब त्यस्तो अब स्पेसली के हुन्छ भने अब तपाईँको ट्रान्सजेन्डर भनेर खुलेर आएको व्यक्तिहरू हामी कहाँ त्यति एकदम न्यून मात्रामा आएको हुन्छ होइन। तपाईँको डाइरेक्ट म ट्रान्सजेन्डर हो, मलाई सुविधा चाहियो या यस्तो जुन हाम्रो डाक्टरहरूले स्वास्थ्य कर्मीहरूले या नर्सहरूले चेकअप गर्नुहुन्छ नि, उहाँहरू कहाँ खुलेर आएको देखिँदैन। अब आउनुहुन्छ जेनरल पेसेन्ट भएर आउनुहुन्छ, त्यही अनुसारले हामीले चेकअप गरेर हाम्रो स्वास्थ्य कर्मी साथीहरू, नर्सिङ स्टाफहरू लगायत डाक्टरहरू उहाँहरूले ट्रिटमेन्ट गर्ने भनेको एज अ जेनरल पब्लिक होइन, मेल होस् या फिमेल होस् होइन, त्यो अनुसारले चेकअप गर्नुहुन्छ होइन। अब त्यसरी अब खुलेर उहाँहरू पनि आउनुहुन्न र हाम्रो स्वास्थ्य कर्मीहरूले पनि अब ट्रान्सजेन्डर है हो भनेर अब त्याउन पनि अब त्यति त्यो गाह्रो नै कुरा हुन्छ। पक्कै पनि एउटा जुन विभेद छ यौनिक अल्पसंख्यकहरू प्रतिको विभेदले गर्दा उहाँहरू खुल्न सक्नु भएको छैन। कुरा यस्तो हाम्रो स्वास्थ्यमा के छ भने अब हजुर त्यो पक्कै पनि अब विभेद समाजमा हुन्छ नै होइन, तर हाम्रो स्वास्थ्य संस्थामा अस्पतालमा आइसकेका पेसेन्ट होइन, त्यो हामीले हेर्ने भनेको ट्रान्सजेन्डर होस् या मेल होस् या फिमेल होस्, सबैलाई एकरूपताको हिसाबले हाम्रो डाक्टरहरू, हाम्रो नर्सहरू, हाम्रो प्यारामेडिक्सहरूले हेर्नुहुन्छ। जस्तो मैले भने नि जन्मिँदा उनीहरू महिला भएर जन्मे पनि पुरुष भएर जीवनयापन गर्छन् होइन, फरक छन् यौनिक अल्पसंख्यक पनि, जसको कारण चाहिँ उनीहरूमा कस्तो भने धेरै जसो माथि पाठेघरको समस्या, स्तन क्यान्सरकै समस्याहरू भोग्दै आइरहेका छन्। अब त्यसै गरी HIV एड्स जस्ता यौन रोगहरूको पनि धेरै शिकार उनीहरू भइरहेका छन्। यसको कुनै तथ्याङ्क यहाँहरूसँग छ कि छैन? तथ्याङ्क संकलनको कुनै कार्यक्रम योजना बनाउनु भएको छ कि छैन? के छ स्थिति? हाम्रो यस्तो छ तपाईँको, अब हाम्रो के हुन्छ भने एउटा SMS टुल्स भनेर हुन्छ, जुन टुल्समा तपाईँको सबैमा ट्रान्सजेन्डर भनेर पनि छुट्याएको हुन्छ होइन, तर ट्रान्सजेन्डरै भनेर हाम्रोमा रिपोर्टिङ भएको हुँदैन। अब त्यो या त नआएर होला होइन, या त तपाईँको लुकाएर होला होइन, तर तपाईँको अब यस्तो हुन्छ नेपाल सरकारको या हाम्रै नगरपालिकाले या अरू पालिकाहरूले त्यसरी ट्रान्सजेन्डरैलाई फोकस गरेर कुनै प्रोग्राम चलाएको देखिँदैन, त्यही भएर पनि हुन सक्छ त्यो कुरा होइन। नगरपालिकाले चाहिँ बजेट छुट्याएको छ अलिकति, त्यसबाहेक स्वास्थ्य शाखा वा तपाईँहरूको जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत तपाईँहरूको शाखा आउँछ, स्वास्थ्य मन्त्रालयले यसको लागि स्पेसिफिक विशेष किसिमको कार्यक्रमहरू तर्जुमा गरेको छ कि छैन? छैन, त्यस्तो तपाईँको त्यो स्पेसल प्रोग्राम ट्रान्सजेन्डरकै हिसाबले केही गरेको छैन स्वास्थ्य मन्त्रालय या संघीय मन्त्रालयले होइन। अब हाम्रो नगरपालिकामा एउटा तपाईँको प्याकेजमा बजेट छुट्याउनुहुन्छ होइन, कार्यपालिकाको सदस्यहरू बसेर तपाईँको बजेट छुट्याउनुहुन्छ, त्यो प्रोग्राममा हामीले अब ब्रेकडाउनमा अब सबै प्रोग्रामहरू फोकस गरेर हामीले चलाउँछौँ। यसलाई पनि तपाईँको हामीले जोड दिइरहेको छौँ। मेन्टल हेल्थ र ट्रान्सजेन्डरहरूको जुन हाम्रो हुन्छ नि होइन, त्यसमा अब तपाईँको खुलेर आउने वातावरण होस्, जताउन पाओस्, सेवा सुविधा जुन उपलब्ध सरकारबाट हुन्छ, जुन हाम्रो आधारभूत स्वास्थ्य सेवाहरू छन्, जुन नगरपालिकाले नीति लिएको छ होइन, त्यसमा हामीले अब फोकस भएर लगभग हामीले सबै संस्थाहरू हाम्रो 14वटा वडाहरूलाई फोकस गरेर 2-3 ठाउँमा हामीले त्यो एडभोकेसीको प्रोग्राम हामीले चलाउने प्लान गरेका छौँ। इच्छालाइथ महोत्तरी जिल्ला बर्दिवास नगरपालिका के स्वास्थ्य शाखा प्रतिनिधि तथा परिवार नियोजन सुपरवाइजर सुरेंद्र चौधरी यौनिक अल्पसंख्यक सब सह पड़ रहल समस्या आ ओकर सबक पहचानक प्रश्न तथा चुनौती के विषय में हम सब यौनिक तथा लैंगिक अल्पसंख्यक अधिकार कर्मी भूमिका श्रेष्ठ संग बातचीत केने छलौं। सुनी की कहै छैथो। तो अहिले हामीले नयाँ संविधान भनेको 2072 सालमा नयाँ संविधान प्राप्त गरेका छौं। हामीसँग परिमार्जित कानूनहरू, मुलुकी संहिताहरू छन् हैन। तैपनि विगत भन्दा अहिले चाहिँ तपाईलाई के लाग्छ, कानूनले पनि धेरै अधिकार दिएको छ, स्थानीय तहहरू अधिकार सम्पन्न छन्। विगत भन्दा यौनिक तथा लैंगिक अल्पसंख्यकहरूको अवस्थामा केही सुधार आएको छ कि स्थिति उस्तै छ? कस्तो पाउनु भएको छ? अब अहिलेको नयाँ संविधानको धारा 12, 18, 42 मा चाहिँ यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको आवाजहरू
चाहिँ आदेश भएको अवस्था छ होइन। तर नीतिगत रूपमा कानुनी प्रक्रियामा अनि कानुन बन्ने क्रममा चाहिँ अहिलेसम्म कुनै पनि नीति अनि तर कानुनमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकको मुद्दाहरूलाई समावेश गरेको अवस्था छैन एउटा कुरा होइन। र अब कम्पारिटिभली तपाईँको विगतको दिनहरूमा हेर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँको के भन्छ संविधानमा उल्लेख भएको कुरा छ र समाजमा चाहिँ त्यही हिसाबमा चाहिँ यो फरक पहिचान र फरक यौनिकता भएको व्यक्तिहरूको अधिकारको कुराहरू आउनु गएको छ र उठ्ने गरेको छ। त्यसले गर्दा चाहिँ त्यही हिसाबमा चाहिँ परिवर्तन भएको छ होइन। तपाईँको कानुन बन्ने प्रक्रिया तपाईँको नीतिहरूमा होइन कुनै कार्यक्रम तर्जुमा गर्दा बजेटमा हरेक किसिममा चाहिँ पुरा समावेशी र समताको कुरा गर्दाखेरि चाहिँ स्टिल हाम्रो समुदायको साथीहरूलाई चाहिँ त्यहाँसम्म पुग्न सकेको अवस्था चाहिँ छैन अहिले। जो यौनिक तथा लैङ्गिक अल्पसंख्यक हुनुहुन्छ अहिले मुख्यतया उहाँहरूले भोग्नु परेको समस्या कानुनी होस् वा व्यवहारिक के तपाईँले यो लामो समयदेखि काम गर्दै हुनुहुन्छ अहिले कुरा गर्नु पर्दाखेरि मुख्य समस्याहरू के छन्? अब हाम्रो के भन्छ अब 20 वर्ष भयो हाम्रो अधिकारको आवाज उठेको कुराहरू होइन। अब हामीले समाजबाट पाउनुपर्ने हरेक एउटा एक्सपेक्टेसनको कुरादेखि लिएर कानुनी जस्तो तपाईँको आर्थिक सामाजिक सांस्कृतिक अधिकारको कुराहरू पनि छ। हामी सबैबाट वञ्चित छौँ होइन। प्रत्येक परिवारबाट चाहिँ हाम्रो समुदायको साथीहरूलाई निकालिन्छ, स्कुल जान पाउँदैनन्, काम पाउँदैनन्, पैसा अनुसारको नागरिकता पाउँदैनन् होइन। कुनै कानुनको व्यवस्था छैन भनेपछि चाहिँ तपाईँको यो शिक्षा स्वास्थ्य रोजगारी तपाईँको अहिले सरकारले छुट्याउने बजेटको कुरा आउँछ। बजेटमा पनि हाम्रो कुराहरू छैन त्यसमा भनेपछि चाहिँ तपाईँको सानो सानो कुरालाई हेर्ने हो भने चाहिँ प्रत्येक स्टेपमा चाहिँ हाम्रो समस्या छ होइन। अब बाटो हिँड्दाखेरि अब यही भावको दृष्टिकोणले हेर्ने भेदभावको शिकार हुनु परेको अवस्थादेखि लिएर तपाईँको हरेक ठाउँमा अब पहिला भन्दा त अहिले अलिकति सोसाइटी अलिकति मोर एक्सेप्टेन्स पनि छ। तर स्वीकारित भए पनि तर तपाईँको पूर्ण रूपमा चाहिँ त्यस्तो धेरै भनौँ न एक्सेप्टेन्स छैन। साथीहरूलाई थुप्रै खालको प्रब्लम छ। सानो इक्जाम्पल चाहिँ तपाईँको पब्लिक टोयलेटको कुरा गरौँ होइन। सार्वजनिक शौचालयको कुरा जहाँ चाहिँ तपाईँको महिला र पुरुषको हुन्छ तर त्यहाँ हाम्रो फरक पहिचान र फरक यौनिकता भएको बाटो छैन भनेपछि अब तपाईँ बुझ्नुहोस् कि कति धेरै समस्या छ यहाँसम्म आइदाखेरि भन्ने पनि थाहा हुन्छ त्यसमा चाहिँ। हजुर यो त भयो। जस्तो अब मैले अलिकति दलित र विपन्न समुदायको कुरा जोडेँ। हरेक परिवारमा वा भनौँ न समाजमा जात जातिमा छन् तर अलिकति दलित समुदाय चाहिँ पहिलेदेखि एउटा भेदभावमा परिरहेको होइन। यस्तो परिवारका दलित समुदायका विपन्न समुदायका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? तपाईँको एक त हाम्रो यो फरक पहिचान हुने बित्तिकै डिस्क्रिमिनेसन त्यतिकै हुन्छ, घरबाट निकालिदिन्छन्, थुप्रै किसिमको विभेदको शिकार हुनु परेको अवस्था हुन्छ होइन। त्यहीमा तपाईँको विपन्न परिवारबाट अथवा दलित परिवारबाट हाम्रो समुदायको साथीहरू हुनुहुन्छ भने चाहिँ त्यहाँ तपाईँले धेरै किसिम जस्तो हुन्छ नि। जस्तो तपाईँको फरक पहिचानको आधारमा एउटा डिस्क्रिमिनेसन फेस गर्नुपर्ने हुन्छ। त्यही माथि दलितको कुरा, त्यही माथि विपन्न परिवारबाट चाहिँ बिलङ गर्छ भने झन् त्यहाँ चाहिँ त्यो तपाईँको डिस्क्रिमिनेसनको चाहिँ ओहिरो लाग्ने गर्छ कि एकदमै धेरै समस्या छ होइन। तपाईँको एक त यो जातपातको कुरा र एउटा गरिबीको कुराले गर्दाखेरि चाहिँ सम्बन्धित ठाउँमा उहाँको आवाज पुग्दैन र हामीले पुर्याउनु कोसिस गर्दाखेरि पनि राम्रो सुनवाई चाहिँ हुँदैन खास चाहिँ। भनेपछि अनि यो जस्तो हामीले यो कुरा गर्दाखेरि अलिकति विपन्न दलित समुदायमा पक्कै धेरै छ तर समग्रमा जुन यौनिक तथा लैङ्गिक अल्पसंख्यक हुनुहुन्छ उहाँले आफ्नो यही फरक पहिचानका कारणले हिंसा चाहिँ कति भोग्नु पर्छ? यहाँसँग तथ्याङ्क के छ? अब विगतको कुरा कोटाउनु परेन। तपाईँको अहिलेको यो कोभिड-19को जुन सिचुएसन छ नि त यसमा अब धेरै अब विपन्न समुदायबाट बिलङ गर्ने हाम्रो समुदायको साथीहरू जो अब दलितको कुरा आउँछ, जो आर्थिक स्थिति एकदमै नाजुक भएको साथीहरूलाई चाहिँ राहत वितरण गर्नसम्म समस्या भयो कि सरकारले त्यस्तो कुनै प्याकेजमा चाहिँ हाम्रो प्याकेज वितरण गर्दाखेरि चाहिँ हाम्रो समुदायको नाम उल्लेख भएन र सम्बन्धित अब भनौँ न हाम्रो सिफारिस मार्फत चाहिँ कुनै वडा अथवा स्थानीय लेभलबाट चाहिँ दिनलाई सहयोग गर्दाखेरि पनि पहिचान अनुसारको नागरिकता नहुँदाखेरि चाहिँ उहाँले पाउनुपर्ने राहत पनि पाउन सक्नु भएन भनेपछि चाहिँ यति धेरै समस्या छ र सरकारले चाहिँ यो सुरुमै सोच्नुपर्ने कुरा हुन्छ कि जस्तै कुनै पनि समस्या आइसकेपछि चाहिँ विचार गरेर त्यसलाई चाहिँ समस्याको समाधान गर्ने होइन कि तपाईँको एउटा प्रिकसन भन्छ नि पूर्व तयारी हुनुपर्छ। पूर्व तयारी प्रिभेन्सन एकदमै जरुरी हुन्छ होइन। त्यो त्यसले तपाईँको महिला र पुरुष अन्य समुदायमा मात्र होइन कि एकदमै विशेष गरी चाहिँ तपाईँको एकदमै भल्नरेबल ग्रुपमा जो पर्नुहुन्छ जो अब
अलिक धेरै पछाडि पारेको समुदायको कुरा उठिरहेको अवस्थामा चाहिँ हाम्रो समुदायको साथी पनि पढ्छन् कि त्यसको लागि एकदमै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। यी छलैथ यौनिक तथा लैङ्गिक अल्पसंख्यक अधिकारकर्मी भूमिका श्रेष्ठ। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धैर्य सप्तरी जिला में भोरकुवा FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सके छी। श्रोताबिन्द यौनिक अल्पसंख्यक तथा समग्र अल्पसंख्यक तथा सीमान्तकृत समुदायक अधिकार सुनिश्चितता के लेल संघ प्रदेश आ स्थानीय तह के ओतबे भूमिका रहैत यौनिक अल्पसंख्यक तथा महिला अधिकार के विषय में आधार परत भक साथी श्वेता सिन्हा रौतहट जिला चन्द्रपुर नगरपालिका के उपप्रमुख रामरती चौधरी संग बातचीत केने छै। सुनी हुनका संग कयल गेल बातचीतक मुख्य अंश। सीमान्तकृत विपन्न समुदायमा यौनिक अल्पसंख्यकको अवस्था अझै नै भयावह नै छ। यसलाई चाहिँ विशेष किसिमले सम्बोधन गर्ने गरी तपाईहरूले केही कार्यक्रमहरू ल्याउनु भएको छ कि छैन? किनकि यौनिक अल्पसंख्यक आफै जोखिममा छन् हैन, विभिन्न विभेदमा छन्। त्यसमाथि पनि यो दलित समुदायका जो यौनिक अल्पसंख्यक हुनुहुन्छ उहाँहरूको स्थिति दयनीय नै छ। यसतर्फ तपाईहरूले के सोच्नु भएको छ त? अब यसको सवालमा चाहिँ हाम्रो जुन सामाजिक विकास समिति भनिन्छ नेम हैन, त्यसमा चाहिँ हाम्रो एकदमै एबभ बजेटहरू छ, एकदमै धेरै बजेटहरू। अनि त्यसमा चाहिँ हामीले अब मैले जुन जातिको सम्प्रदायको कुरा ल्याएँ नि, हाम्रो क्याटेगोरी अनुसार जस्तो महिला बालबालिकाको क्षेत्रमा कति बजेट छुटाउँदाखेरि हाम्रो सबै आम नागरिकको हकितमा चाहिँ नै हामीले कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने खालको हामीले लिन्छौँ बजेट है, तर्जुमा गर्छौँ। त्यसपछिबाट बालबालिका, अपाङ्गता, वरिष्ठ नागरिक जस्तो मान्यौँ हाम्रो समुदायमा कुन कुन अब सम्प्रदायको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ समाजलाई धेरै उत्थान हुने खालको, आर्थिक समृद्धि हुने खालको अनि उहाँहरूको चाहिँ नै जस्तो पहिचान झल्किने खालको कार्यक्रमहरू चाहिँ हामीले त्यो म्यान्डेटै गर्छौँ, निर्णय नै गर्छौँ। दलित समुदायमा हामी चाहिँ यसपालि हाम्रो नगरपालिकाबाट जुन कि डुम जाति भनेको चाहिँ एकदमै समाजबाट वञ्चित भएको जाति हो। उनीहरूले छोको जस्तो कि केही कुरा पनि अचल नचल्ने त्यस्तो समुदायलाई पनि हामीले जुन कि घडीमा उनीहरूको दिनचर्या व्यक्ति चाहिँ जुन कि अब भनौँ आस्था जोडिएर जीवनशैली उहाँहरूले चलाइरहनु भएको सवाललाई पनि हामीले जोड्यौँ। 3-4 घर मात्रै चाहिँ यहाँ जाउँ होइन, त्यस्तो सम्प्रदायलाई पनि हामीले उकास्ने प्रयास गरेको छौँ। स्थानीय निकाय अहिले अधिकार सम्पन्न छन्, पर्याप्त अधिकारहरू स्थानीय निकायसँग छ। यौनिक अल्पसंख्यकलाई नागरिकताको जुन समस्या छ नागरिकता लिनका लागि यो स्थानीय निकायहरूबाट नै समाधान हुन सक्ने प्रबल सम्भावना र अधिकारहरू पनि छ। यसमा चाहिँ कतिको सजग छ त? यो सवालमा चाहिँ हाम्रो नगरपालिकामा जुन वडाबाट नागरिकताहरू प्रमाणित हुने, नागरिकता एटलिस्ट बन्ने खालको जुन सवालहरू छ यसमा चाहिँ लगभग हाम्रो जुन अब दलित समुदायबाट अल्पसंख्यक सीमान्तकृत वर्गबाट चाहिँ अब हाम्रो यहाँ नेपालमा बसोबास गरेको परापूर्व कालदेखिको चाहिँ त्यो सबै पहिचान अनुसार हामीले चाहिँ नै मुचुल्का उठाएर पनि हुन्छ कि के हुन्छ होइन, एउटा आधारशिलाबाट चाहिँ हामी त्यो बनाउने चाहिँ त्यो एकदमै थप सहयोग गरिरहेको छौँ। अर्को सवालमा भन्नु पर्दाखेरि यहाँ त मिश्रित समाज छ, जस्तै कि बाहिरबाट जस्तो इन्डियाकै पनि यहाँ थोरै बुहारीहरू हुन्छन् अनि त्यो सिफारिस ल्याउने क्रममा चाहिँ त्यस्तोहरू चाहिँ अलिकति वञ्चित भएको हामीलाई महसुस छ। तपाईको स्थानीय निकायमा यौनिक अल्पसंख्यक भएकालाई नागरिकता लिन समस्या छैन? समस्या खासै छैन, बिरलै अब 2-4 जनाको होला त्यस्तो जुन कि अब बाउ आमाको नै कुनै पहिचान छैन मानिलिउँ। अब यो दरिद्रता भनौँ कि अब दुर्भाग्य भनौँ कि समाजमा उहाँहरूको एउटा दखल सम्पन्नताको भन्छ नि विपन्नताको लेभलले हो कि भनौँ होइन। अब बाउ आमा नभएको अब पहिचान उहाँहरूको छैन भन्दाखेरि समाजमा त काका काकी त कोही त एउटा अभिभावक त हुन्छ नि, उहाँले जुन शनाखत गर्छ हो मेरो फलानु हो चिलानो हो भन्दाखेरि एउटा समाजमा पनि त्यो कुरा चाहिँ होइन, उहाँहरू चाहिँ यहीँको बसोबास यहीँको बासिन्दा भन्ने कुरामा पनि त्यो चाहिँ अलिकति पुष्ट भएको अवस्था छ। यौनिक अल्पसंख्यक भएकाहरूलाई चाहिँ विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुने गर्दछन् किनकि उनीहरूको शारीरिक बनावट होइन, उनीहरूको साइकोलोजी यी कारण पनि हुन्छन् र तथ्याङ्कहरूले पनि के देखाएको छ भने HIV एड्स जस्ता र यौन रोग
जस्ता समस्याहरू पनि यौनिक अल्पसंख्यकहरूमा बेसी देखिएको छ। अब यसलाई केन्द्रित गर्न उनीहरूलाई यो जोखिमबाट बचाउन चाहिँ तपाईहरूले कस्तो कार्यक्रम बनाउनु भएको छ? महिलाको बजेट जुन छ नि मैम, अब हामीले चाहिँ समग्रमा अब दलित समुदायलाई अनि जस्तो गरिब विपन्न परिवारको महिलाहरू जुन अब जोखिममा छन्, उनीहरू पीडित छन्, त्यस्तो समुदायलाई नै टार्गेट गरेर हामीले एकदमै शिविरै राखेको छ मैम। एकदमै शिविर पनि राखेको छ। यसपालि यो कोभिड-19 को लकडाउनले गर्दाखेरि हामीले 20 लाख पैसा छुट्याएको थियो। त्यो 20 लाख पैसा पनि हामीले कार्यान्वयन गर्न नसकेको अवस्था छ। इच्छलैत रौतहट जिला चंद्रपुर नगरपालिका के उपप्रमुख रामरती चौधरी। श्रोताबिंद, हम सब अही कार्यक्रम सेनुरिया भोर के बैछला अंक में महिला के यौन तथा प्रजनन स्वास्थ्य अंतर्गत के बच्चादानी अर्थात पाठे घर खस के विषय में चर्चा केने छलहुं। आ वही कार्यक्रम में महिला के यौन तथा प्रजनन स्वास्थ्य संबंधी किछु प्रश्न सब सिहो अहाँ सबके पूछने छलहुं। जाही अनुसार बच्चादानी खसबाक समस्या के विवाहित महिला सबके बच्चादानी खसबाक समस्या की विवाहित महिला सब में मात्र होइतै? पहिल प्रश्न पूछने छलहुं। जाही के सही जवाब अछि विशेष क बेसी उमेर भेल महिला में ई समस्या देखल गेला के बादो जवान महिला सब में सेहो ई समस्या देखल जाइत अछि। दोसर प्रश्न छल बच्चादानी खसबाक समस्या कतेक चरण में होइत अछि? जाही के सही उत्तर अछि 3 चरण। जाही अंतर्गत पहिल चरण में बच्चादानी अपन स्थान से नीचा भ जाइत अछि। दोसर चरण में बच्चादानी योनि मार्ग में आबि क रहैत अछि त तेसर चरण में बच्चादानी योनि से बाहर निकल जाइत अछि। तेसर प्रश्न छल बच्चादानी खस की समस्या सब के लक्षण सब की सब होइत अछि? जाही के सही जवाब अछि पिसाब फेर में समस्या भेनाइ, काम कर में असहज भेनाइ, बैसबेर में योनि में किछ आबि गेल जेहन अनुभव भेनाइ, डाँड दुखनाइ आ बच्चादानी योनि से बाहर निकलनाइ। चारिम प्रश्न छल बच्चादानी खस के समस्या के कारण सब की सब अछि? जाही के सही जवाब रहल अछि बाल विवाह भेनाइ, कम उमेर में बच्चा जन्मनाइ, बच्चा जन्माव के क्रम में दक्ष प्रसूति कर्मी के उपलब्धता नहीं भेनाइ, बच्चा जन्मल किछुए दिन में यौन संपर्क रखनाइ, पौष्टिक आहार के कमी भेनाइ, गर्भवती अवस्था में भारी काम केनाइ, चोइरी में रहल अवस्था में आराम कर नहीं सकनाइ आ बच्चा के जन्मांतर नहीं करोनाइ आ बहुत रास बच्चा जन्मनाइ। पाँचम तथा अंतिम प्रश्न छल बच्चादानी खसबाक समस्या के उपचार के लेल खर्च लगैत अछि कि नहीं लगैत अछि? जाही के सही जवाब रहल अछि सरकार निश्चित सरकारी, गैर सरकारी या निजी अस्पताल में निःशुल्क उपचार के व्यवस्था केने अछि। ओहि स्वास्थ्य संस्था में उपचार करौला पर शुल्क नहीं लगैत अछि आ एहि विषय में नजीके के स्वास्थ्य चौकी के मार्फत जानकारी सेहो प्राप्त क सकैत छी। हम सब पूछने प्रश्न सबक जवाब दैत कार्यक्रम में सहभागी भेल सब गोटे के बहुत रास धन्यवाद। सही उत्तर पठावे वाला में से हम सब अनिता कुमारी खोंग कंचनरूप नगरपालिका 1 सप्तरी आ जयदीप कुमार गुप्ता बारा जिला महागढ़ीमाई नगरपालिका के विजयी घोषणा केने छी। ओ दुनु गोटे 200 रुपैया के मोबाइल रिचार्ज कार्ड प्राप्त केने छथि। अहाँ दुनु गोटे के बहुत बहुत बधाई। आप चली एहि हफ्ता के 5 प्रश्न दिस। पहिल प्रश्न रहल अछि LGBTIQ के पूरा रूप की होइत अछि? प्रश्न एक बेर फेर सँ LGBTIQ के पूरा रूप की होइत अछि? दोसर प्रश्न रहल अछि LGBTIQ प्रति के अनावश्यक डर, त्रास आ घृणा के की कहल जाइत अछि? प्रश्न एक बेर फेर से सुनी LGBTIQ प्रति के अनावश्यक डर, त्रास आ घृणा के की कहल जाइत अछि? तेसर प्रश्न रहल अछि कि आदमी के लैंगिक पहचान आ यौनिकता परिवर्तन होबे वाला बात अछि? प्रश्न एक बेर फेर सँ कि आदमी के लैंगिक पहचान आ यौनिकता परिवर्तन होबे वाला बात अछि? चारिम प्रश्न रहल अछि एहि हफ्ता के चारिम प्रश्न रहल अछि LGBTIQ समूह विरुद्ध की केहन प्रकार के मानव अधिकार हनन सब होइत अछि? प्रश्न एक बेर फेर सँ LGBTIQ समूह विरुद्ध की केहन प्रकार के मानव अधिकार हनन होइत अछि? तहिना पाँचम तथा अंतिम प्रश्न रहल अछि LGBTIQ के अधिकार नेपालक संविधानक कोन धारा सँ सम्बन्धित अछि? प्रश्न एक बेर फेर सँ सुनी LGBTIQ के अधिकार नेपालक संविधान के कोन धारा सँ सम्बन्धित अछि?
श्रोताबिंद, हम सब एखन पूछने प्रश्न सबक उत्तर जहाँ सबके जानकारी हुए तो हमरा सबके मोबाइल नंबर 9847466962 मोबाइल नंबर एक बेर फिर से सुनी 9847466962 में फोन क उत्तर लिखा सकैत छी त SMS मार्फत सेहो उत्तर पठाइ सकैत छी। अही तरहे समता फाउंडेशन के फेसबुक पेज में सेहो प्रश्न सब राखल अछि। ओई फेसबुक पेज मार्फत सेहो अहाँ सब जवाब द सकैत छी। ध्यान रहे जे 5 प्रश्न में से 3टा प्रश्न मिलावे वाला व्यक्ति सब में से 2 गोटे के हम सब गोला प्रथा मार्फत विजेता घोषणा क 200 रुपैया के मोबाइल रिचार्ज कार्ड उपलब्ध करबैत छी। श्रोताबिन्द, आजुक कार्यक्रम सेनुरिया भोर के समय अही ठाम समाप्त होइत अछि। कार्यक्रम सेनुरिया भोरक विषय में कोनो सल्लाह सुझाव या जिज्ञासा हुए त हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबा ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। अही तरह अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो क सकैत छी। अही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ बिमला गुप्ता सँगै हम स्नेहा कर्ण सेहो विदा लै छी। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बिते। नमस्कार।